नमस्कार, म मदन खाती कार्यक्रम विमर्शमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, देशको राजनीति अब द्वन्द्वतर्फ उन्मुख भइराखेको जस्तो देखिएको छ। अब नेकपा माधव नेपाल, त्यस्तै गरी प्रचण्ड, मुख्य गरी त पुष्पकमल दाहाल र माधव नेपाल नेतृत्वको नेकपाले आम हडतालको घोषणा गरिसकेको छ र संवैधानिक अङ्गहरूमा जसरी प्रधानमन्त्री केपी शर्मा ओलीले पहिले अध्यादेश ल्याएर नियुक्तिको प्रयास गर्नुभएको थियो, अहिले अब ती नियुक्तिहरू पनि संवैधानिक अङ्गमा नियुक्त भएका व्यक्तिहरू पुगिसकेको अवस्था छ। यसले अब देशको राजनीति कसरी अगाडि बढ्ला र सडकदेखि संसद त अहिले छैन र सामाजिक सञ्जालमा पनि जसरी टीका टिप्पणी भइराखेको छ, यी सम्पूर्ण कुराले देशको राजनीतिलाई चिन्ताजनक अवस्थामा पुगेको धेरैले विश्लेषण गरिराखेका छन्। आज हामी यही विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो संवादमा यो विषयमा कुराकानी गर्नको लागि आज हामीले आजको यस विमर्शमा नेकपाका केन्द्रीय सदस्य रविन्द्र अधिकारीलाई आमन्त्रण गरेका छौँ। रविन्द्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। यहाँहरूले आम हडतालको घोषणा गर्नुभयो, किन यस्तो यहाँहरूले यो एकदम हठात यो कदम चाल्नुभयो? धेरैलाई आजदेखि नै यसरी चाहिँ आम हडताल होला भन्ने त्यो अपेक्षा गरिराखेको अवस्था पनि थिएन। केले उद्वेलित गर्यो यो हठात कदमको लागि? देशमा जुन खालको पौष 5 गते पछाडि जुन एउटा अनपेक्षित घटनाहरू घटे र मुलुकलाई एउटा संविधानलाई दुर्घटनातर्फ उन्मुख गराउने जुन खालका गतिविधिहरू प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको छ, त्यसको विरुद्धमा संविधानको रक्षाको निम्ति र प्रतिनिधि सभा विघटन जुन हिसाबले भयो गैर संवैधानिक तरिकाले, त्यसलाई पुनर्स्थापित गर्नको निम्ति सडकबाट, राजनीतिक प्रतिवादबाट र कानुनी लडाइँबाट हामी अगाडि बढ्ने फैसला गरिसकेका छौँ र समग्र देश एउटा आन्दोलनको चरणबाट अगाडि बढिरहेको छ। संविधानको रक्षाको निम्ति र मुलुकलाई थप दुर्घटना नघटोस् भन्नको लागि अब सङ्घर्षभन्दा अर्को कुनै विकल्प अब हडताल भइसकेपछि त त्यो सडकमै एक प्रकारको आम्ने सामनेको स्थिति र त्यो द्वन्द्वको स्थिति, झडपको स्थिति तर्फ यसले लैजान्छ नि त। यसले त क्रमशः अब मुलुकलाई त फेरि त्यो पुरानै स्थानमा लैजाने देखियो। न यो प्रधानमन्त्रीले जुन कदम चाल्नुभयो त्यो एक किसिमको राजनैतिक अपराध थियो, हेर्नुहोस्। र अहिले पनि त्यो राजनीतिक अपराधकै रूपमा हामीले व्याख्या गरेका छौँ। संविधानले कुनै पनि व्यवस्था नगरेको कुरालाई उहाँले जसरी त्यसलाई इन्कार गरेर, इग्नोर गरेर अगाडि बढ्नुभयो, त्यसले स्वाभाविक रूपमा मुलुकमा संविधानको रक्षाको निम्ति, गणतन्त्रको रक्षाको निम्ति लड्ने शक्ति र मुलुकलाई प्रतिगमनको दिशातर्फ लैजान चाहने शक्तिको बीचमा राजनीतिक द्वन्द्व स्वाभाविक रूपमा देखा पर्यो। र त्यसैको पछिल्लो कडीको रूपमा प्रधानमन्त्रीले जुन संवैधानिक परिषदमा नियुक्तिहरू गर्नुभयो, जो आफैमा पनि गैर संवैधानिक थियो, त्यो एउटा शपथको चरणसम्म पुगेर अगाडि बढिरहेको सन्दर्भमा मुलुकलाई एउटा सही ट्र्याकमा, संवैधानिक ट्र्याकमा अगाडि बढाउनको निम्ति र गणतन्त्र र सङ्घीयता र धर्मनिरपेक्षता र हाम्रो रगतसँग साटेर ल्याएको संविधानको रक्षाको निम्ति हामी सङ्घर्षमा जानुभन्दा अर्को कुनै विकल्प रहेन। हामी चाहन्छौँ यो एउटा राजनीतिक रूपले गरिने प्रतिवाद कुनै झडपमा परिवर्तन नहोस्, तर मुलुकमा सङ्घर्ष बाहेकको अर्को कुनै विकल्प रहेन। अब यहाँहरूले चाहिँ यहाँहरू र प्रधानमन्त्री केपी शर्मा ओली बीचको जुन मत भिन्नताको स्थिति देखिएको थियो, चाहे त्यो पार्टीको आधिकारिकताको विषयलाई लिएर होस्, चाहे त्यो प्रतिनिधि सभाको विघटनको विषयलाई लिएर होस्, अब त्यसको छिनोफानो चाहिँ सडकबाटै गर्नुपर्छ भन्ने निर्केलमा पुगिसक्नुभयो। त्यसो भए यो हामीले राजनीतिक हिसाबले यो कदमको प्रतिवाद गर्छौँ, वैचारिक हिसाबले पनि प्रतिवाद गर्छौँ, सडक सङ्घर्षबाट पनि प्रतिवाद गर्छौँ र एक कानुनी लडाइँ पनि लड्छौँ भनेर हामीले भनेका छौँ। किनभने प्रतिनिधि सभा विघटन भएको छैन। कुनै पनि अर्थमा नेपालको संविधानले प्रतिनिधि सभा विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई दिएको छैन। त्यसकारण यो गैर संवैधानिक हो भन्ने कुरालाई हामीले जनताको बीचमा, सबैको बीचमा हामी स्पष्ट रूपमा राख्न चाहेका हौँ। अब सङ्घर्षका विभिन्न चरणहरू हुन्छन्। ती चरणमध्येमा हामीले धेरै हिसाबले अभ्यास पनि गर्दै आएका छौँ र एउटा
मुलुकलाई सही ट्र्याकमा हिँडाउनको निम्ति र सरकारलाई पछाडि धकेल्नका निम्ति र संविधानलाई सही मार्गमा अगाडि बढाउनको निम्ति सङ्घर्षको सबभन्दा उच्चतम रूपलाई हामीले प्रयोग गर्नुपर्ने बाध्यतात्मक स्थिति देखा पर्यो। अहिले आइराखेको आशंका चाहिँ संवैधानिक अङ्गमा नियुक्त भएर अहिले पद बहाली भइसकेका व्यक्तिहरू जो पुग्नुभयो, अब उहाँहरूले चाहिँ चाहे त्यो भ्रष्टाचारको मुद्दामा होस्, हिजोको दिनमा भइराखेका अनियमितता सम्बन्धी फाइलहरू अख्तियारमा पुगेर त्यो खोल्ने डरको कारणले गर्दाखेरि त्यही डरको अभिव्यक्ति अब सडकमा छचल्किँदैछ भनेर मानिसले अहिले भनिराखेका छन् नि। के लाग्छ तपाईँलाई? होइन, अब यो हेर्नुहोस् त, विपक्षी पार्टीहरू जो प्रधानमन्त्रीसँग सहमत हुनुहुन्न, प्रधानमन्त्रीको कदमको गैर संवैधानिक कदमको समर्थन गर्नुभएको छैन, उहाँहरूलाई तर्साउने एउटा हतियार मात्रै हो। र यो देशमा कानुन छ, कानुनद्वारा निर्देशित सम्पूर्ण संस्थाहरू छन्, तिनले कानुनअनुसार नै आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने हो। गैर संवैधानिक तरिकाले प्रतिशोध साध्ने हिसाबले मैले भ्रष्टाचार कन्ट्रोल गर्न चाहेको हुँ भन्ने एउटा मेसेज दिने नाममा राजनीतिक प्रतिशोध साध्ने कुरा भयो भने यसले थप खालको जटिलता मुलुकभित्र पैदा गर्छ र त्यसले एक खालको हामीले नसोचेको परिस्थिति निर्माण हुन सक्ने खतरा देखिन्छ। किनभने ठिक छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा छुट्टै खालको संवैधानिक निकाय हो, भ्रष्टाचार लगायतका अनियमितताको बारेमा उसले छानबिन गरोस्, तर त्यसमा कुनै प्रतिशोध देखा पर्यो, त्यसमा राज्य शक्तिको दुरुपयोगको एउटा गन्ध देखा पर्यो भने त्यो सबभन्दा खतरनाक हुन्छ। त्यसले मुलुकमा अनावश्यक रूपमा द्वन्द्व खडा गर्छ र आम रूपमा मान्छेको आशंका छ, यहाँले सङ्केत गर्नुभएको कुरा ठिक छ, आम रूपमा मान्छेको आशंका छ, तर त्यसलाई एउटा प्रतिशोधको रूपमा लिएर गइयो भने हाम्रा संवैधानिक निकायहरूलाई सरकारको छाया हामीले त्यसमा देख्यौँ भने त्यो चाहिँ गम्भीर खतराको सङ्केत हुन सक्छ। त्यस्तो नहोस् भन्नका निम्ति हामी सचेत गराउन चाहन्छौँ। अहिले मानिसहरूले मुख्य रूपमा व्यक्त गरिराखेको आशंका ललिता निवास काण्डमा कतै न कतै ललिता निवासको जग्गाको विषयलाई लिएर यहाँहरूको एकजना अध्यक्ष, त्यस्तै गरी जति बेला चाहिँ लडाकु शिविरको जुन अनियमितताको विषयलाई लिएर चाहिँ यहाँहरूको दुवै अध्यक्षको विषयमा चाहिँ ललिता निवासको जग्गा र एकातर्फ अर्कोतर्फ चाहिँ शिविरमा भएको अनियमितता, यी दुईवटा विषय चाहिँ अब उठ्न सक्छ र यो दुईवटा विषयले दुवै अध्यक्षलाई चाहिँ यहाँहरूको जुन मूल नेतृत्व छ त्यसलाई नै पक्राउ पर्न सक्ने सम्भवको जुन टीका टिप्पणी चलिराखेको छ, कतै न कतै यहाँहरूभित्र पनि त्यो प्रकारको विषयमा चर्चा परिचर्चा चल्ने छ कि छैन? होइन, हामी कहाँ त्यस्तो कुनै शङ्का छैन। हेर्नुहोस्, कतिपय विषयहरू सेटल भइसकेका विषयहरू छन्। अनावश्यक राजनीतिक मुद्दा बनाएर कुनै पनि व्यक्ति जो सम्मानित छ, जसले यो मुलुकको प्रधानमन्त्री जस्तो तपाईँको कार्यकारी प्रमुख भएर आफ्नो भूमिका सम्पादन गरिसक्नु भएको छ, उहाँहरूमाथि अनावश्यक शङ्का पैदा गर्ने र अनावश्यक रूपमा भ्रम फैलाउने काम अहिले राजकीय क्षेत्रबाट राज्य सञ्चालन गरिरहेका शक्तिहरूबाटै भइरहेको छ। यो एउटा अत्यन्त दुःखद कुरा हो। हामीले पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड र पूर्व प्रधानमन्त्री कमरेड माधवलाई राजनीतिका एउटा राम्रा व्यक्तित्व, राजनीतिज्ञको रूपमा हामीले बुझ्ने गरेका छौँ। उहाँहरूलाई अहिलेसम्म यो प्रसङ्गमा कहीँबाट किन कुराहरू उठेनन् र अहिले जति बेला पार्टी विभाजित भइरहेको छ र दुईटा शक्तिको बीचमा एक किसिमको प्रतिस्पर्धा चलिरहेको बेलामा यी प्रसङ्गहरू उठाइरहँदाखेरिमा हामीले के बुझ्छौँ भने त्यहीँनिर एउटा बदनियत छ, त्यहीँनिर तपाईँको चाहिँ बदनाम गराउन चाहने एउटा कुत्सित मनसाय हामीले देखिरहेका छौँ। त्यसकारण यस्ता कुराहरूमा हामी कुनै विश्वास पनि गर्दैनौँ र हाम्रो पार्टीभित्र यसबारेमा कुनै छलफल पनि चलेको छैन र भयो भने त्यस्तो दुर्भाग्यपूर्ण घटनाहरू भयो भने त्यसको प्रतिवाद पनि हामीले गर्छौँ, जनताले पनि त्यसमा प्रतिवाद अवश्य पनि गर्छ। अहिले हेर्दाखेरि जो सरकारमा हुन्छ स्वभावतः उसँग सेना पनि रहने भयो, प्रहरी पनि रहने भयो, केही रूपमा साधन स्रोत हुन्छ, लोभ प्रलोभन धेरै देखेर अलिअलि समर्थन उतापट्टि देखाउन सकिने त्यो सम्भावना पनि उतैतर्फ अलिक प्रबल देखिराखेको अवस्थामा चाहिँ यहाँहरू सडकमा हुनुहुन्छ, सडकमा चाहिँ हामी यहाँ छौँ भनेर बस्नुपर्ने अवस्था छ। अहिलेसम्मको स्थिति हेर्दाखेरि जनताको पनि यहाँहरूले आयोजना गर्ने सभाहरूमा त्यति उत्साहजनक सहभागिता नभइराखेको भन्ने टीका टिप्पणी चलिराखेको छ। यसले त यहाँहरूले जसरी आफ्नो राजनीतिलाई अगाडि बढाउन खोजिराख्नु भएको छ, सङ्कट उन्मुक्त देखियो नि। अब यसमा यस्तो छ मदनजी, हेर्नुहोस्,
प्रतिनिधि सभालाई हठात ढङ्गले जब तपाईँको विघटन गरियो संवैधानिक तरिकाले जनताको अभिमत त्यहाँ मुखरित हुन्थ्यो। अहिले यति बेला प्रतिनिधि सभालाई असंवैधानिक तरिकाले कु नगरिएको भए, त्यसको हत्या नगरिएको भए यति बेला सायद पार्लिमेन्टमा अनेक कुराहरू, जनताका विषयवस्तुहरू, विकास निर्माणका कुराहरू, लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका विषयहरू, सरकारले गरेका नकारात्मक कामहरूको बारेमा रचनात्मक तरिकाले छलफलहरू हुन्थ्यो होला। तर त्यो रहेन। नरहिसकेपछि प्रधानमन्त्रीले चालेका कदमको विरुद्धमा हामीले आवाज उठाउने ठाउँ कहाँ त भन्दा सडकभन्दा अर्को विकल्प हामीसँग रहेन। किनभने सडकद्वारै हामी सरकारलाई खबरदारी गर्न चाहन्थ्यौँ र जनतालाई हाम्रा विषयवस्तुहरूको बारेमा हामी बुझाउन चाहन्थ्यौँ। आम रूपमा देशव्यापी रूपमा हामी बुझाउन चाहन्थ्यौँ र अन्तर्राष्ट्रिय जगतलाई पनि हामी बुझाउन चाहन्छौँ। नम्बर 1 हाम्रो खुसी भन्दा पनि त्यो एउटा बाध्यतात्मक परिस्थितिको उपज हो एउटा। दोस्रो कुरा, आम रूपमा जनताको समर्थन मैले जहाँसम्म बुझेको छु, जिल्लामा अब प्रदेशमा वा राजधानीमा पनि यो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी जो मूलधार हो, यसले आयोजना गरेको र यसले उठाएका राजनीतिक मुद्दाहरूलाई व्यापक रूपमा जनताले समर्थन गरेको मैले पाएको छु। किनभने अस्ति भर्खर 9 गते पनि राजधानीमा एउटा विशालै खालको जनप्रदर्शन भयो र जनप्रदर्शनले एउटा राजनीतिक मुद्दालाई आफ्नो विषयवस्तुको रूपमा ग्रहण गरेको छ। बुटोलमा हेर्नुहोस्, विराटनगरमा हेर्नुहोस्, धनगढीमा हेर्नुहोस्, जहाँ तहीँ चाहिँ यो संविधानको रक्षाको निम्ति कतिपय नागरिक समाजका प्रधानमन्त्रीले यहाँहरूले जति अहिले सङ्ख्या आफ्नो सभामा जुटाइराख्नु भएको छ त्यो त केही पनि होइन। त्योभन्दा निकै ठुलो सङ्ख्यामा उहाँहरूले अब माघ 23 गते काठमाडौँमै सभा कस्तो हुन्छ, विरोध सभा कस्तो हुन्छ त्यो त हामी देखाउँछौँ भन्ने कोणबाट चाहिँ नागरिकहरूको समर्थन चाहिँ मसँग पनि छ भन्ने कोणबाट त अहिले प्रस्तुत गरिराख्नु भएको छ नि आफूलाई। यो त यस्तो हुन्छ, हेर्नुहोस्, सरकार पक्षबाट आफ्नो पक्षमा जनमत छ कि छैन भनेर गरिने यस्ता खालका भेलाहरू, आमसभाहरूको हाम्रो देशमा चाहिँ अलिकति विरलै उदाहरणहरू पाइन्छ। खास गरी पञ्चायत कालमा पञ्चायतका शासकहरूले आफ्नो पक्षमा जनमत देखाउनलाई पञ्च र्यालीको आयोजना गर्थे। त्यसबाहेकको अपवादको रूपमा अहिले हामीले चाहिँ यो देखिरहेका छौँ। ठिक छ, लोकतन्त्रमा उहाँले आफ्ना कुराहरू राख्नको निम्ति जनताहरूलाई एक ठाउँमा बन्द गरेर ठुलै तपाईँको चाहिँ जनप्रदर्शन गर्नुभएछ, समर्थन लिनुभएछ भने पनि त्यो अन्यथाको विषय भएन। तर आम रूपमा जनतालाई राज्य शक्तिको दुरुपयोग गरेर जनतालाई अनावश्यक खालको दबाब दिएर अगाडि लिएर आउनुभयो भने त्यो पनि एउटा लोकतान्त्रिक प्रणालीभित्र सुहाउने कुरा चाहिँ होइन। हामीले जसरी जनताहरूको व्यापक सहभागितामा, कार्यकर्ताहरूको व्यापक सहभागितामा हामीले जुन प्रदर्शन गरेका छौँ त्यो धेरै जसो स्वयस्फूर्त रूपमा सहभागीहरूको सङ्ख्या छ र राजनीतिक हिसाबले हामीले उठाएका मुद्दाहरूलाई मूलत सहभागीहरूले ग्रहण गरेका छन् र ती मुद्दाहरूलाई उनीहरूले बुझेका छन्। त्यसकारणले त्यसको महत्त्व हामीले ठुलो पाएका छौँ। अब हेरौँ 23 गतेको उहाँले गर्ने भनेर भन्नुभएको छ। अब के हुन्छ, कसरी सम्पन्न हुन्छ, उहाँहरूले पनि हेर्नै पर्ने हुन्छ। उहाँहरू पनि सडकमा आउने होइन, यहाँहरू पनि सडकमा, र जुन टकरावको यहाँहरूको दुवैको दाबी फेरि परस्परको विरोधी देखिन्छ, परस्परमा चाहिँ विरोधी खालको दाबी देखिराखेको छ। उहाँहरू जसरी पनि जुनसुकै हालतमा हामी चुनाव गराइरै छाड्छौँ, त्यसको विकल्प छैन भनिराख्नु भएको छ। यहाँहरू चुनावको कुरा के होइन, संसदको पुनर्स्थापना चाहिँ जसरी पनि गराउनुपर्छ त्यो भइरै छाड्छ भनिराख्नु भएको छ। अब यो बिचमा चाहिँ जुन प्रकारको द्वन्द्व र सडकमा चाहिँ आजको दिनसम्म हिंसात्मक खालको त्यो भइराखेको छैन, देखिएको छैन, त्यो नहोस् पनि, तर सम्भावना जतातर्फ अहिले गइराखेको छ, जिम्मेवार को भन्छ भोलिको दिनमा? होइन, हामीले विशुद्ध रूपमा राजनीतिक मुद्दाहरूलाई उठाएका छौँ। सुसंस्कृत तरिकाले हाम्रा विरोध प्रदर्शनहरू भइरहेका छन्। आजको दिनसम्म त्यो छ, एकदमै भइरहेका छन्। यहाँहरूको नेतृत्वले, दुवैतर्फको नेतृत्वले जसरी आम कार्यकर्ताहरूलाई आफ्नो अभिव्यक्ति मार्फत चाहिँ एउटा आवेगपूर्ण आन्दोलनमा सहभागी हुनु पर्यो, एकदमै प्रदर्शनलाई उग्र बनाउनु पर्यो भन्ने कोणबाट आइराखेकोले त विषाक्त त दुवैतर्फले आफ्ना कार्यकर्ता नागरिकलाई त गरिराखेका छ नि अभिव्यक्ति। हाम्रो तर्फबाट
हाम्रा विरोध प्रदर्शनहरू बिल्कुलै लोकतान्त्रिक मान्यताका दायराभित्र रहेर हुनेछन्, शान्तिपूर्ण तरिकाले हुनेछन् र हाम्रा अभिव्यक्तिहरू सुसंस्कृत हुनेछन्, शालीन हुनेछन् भनेर हामीले भनिरहेकै छौँ। एक। दोस्रो कुरा, यहाँले अघिल्लो प्रसङ्गमा जुन कुरा उठाउनु भयो, निर्वाचनमा जानको निम्ति हामीलाई कुनै समस्या होइन। हेर्नुहोस्, यद्यपि हामी एक हिसाबले अप्ठ्यारो परिस्थितिमा कम्युनिस्ट आन्दोलन अहिले छ, त्यसलाई पारियो अप्ठ्यारोमा, तर निर्वाचनमा जानको लागि निश्चित कालखण्ड हामीले चाहिँ पर्खनुपर्ने हुन्छ र हामी निर्वाचनमा जानको निम्ति हामीले जनताले 5 वर्षको लागि जुन खालको म्यान्डेट दिएर पठाए, बिना कुनै कारण 5 वर्षलाई हामीले 3 वर्षमा नै त्यो कुरालाई सिद्ध्याइदिएर अगाडि जाने कुराको हामी विरोधी हौँ। किनभने त्यो गैर संवैधानिक छ, त्यो स्वेच्छाचारी छ, त्यो प्रतिगमन उन्मुख छ र त्यो तानाशाही प्रकृतिको छ। त्यसकारणले संविधानलाई सही ट्र्याकमा लिएर आएर प्रत्येक 5 वर्षमा हुने निर्वाचनमा जानको निम्ति हामीलाई कुनै अप्ठ्यारो छैन। हामी त्यसलाई सहजतापूर्वक ग्रहण गर्छौँ, जनताले दिएको म्यान्डेटलाई पनि हामीले आत्मसात गर्छौँ। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ उहाँहरूले निर्वाचन भनिरहनु भएको छ। मलाई के लाग्छ भने त्यो निर्वाचन गराउनको निम्ति घोषणा गरिएको होइन। किनभने अब निर्वाचन सामान्यतया 120 दिनको आवश्यकता पर्छ भनेर भनिएको छ होइन। अहिले हामीसँग एकदम समय पनि सीमित छ। दोस्रो कुरा, कुनै पनि हिसाबले संविधानमा व्याख्या नगरिएको, मूल कानुनमा व्याख्या नगरिएको प्रधानमन्त्रीको अधिकारलाई प्रयोग गर्ने कुरा नै त्यहीँनिरबाट तपाईँको चाहिँ गलत कदमको सुरुवात भएको छ। त्यसैले हामीले के भन्छौँ भने पहिला संविधानलाई ट्र्याकमा हिँडाउँ, लोकतान्त्रिक गणतन्त्रलाई सही ट्र्याकमा हिँडाइयो भने हामी निर्वाचन त लडौँला नि, 5 वर्षमा निर्वाचन हुन्छ, लडौँला, ठिक छ। हामीले जिते हामी सरकार बनाउँला, काङ्ग्रेसले जिते काङ्ग्रेसले सरकार बनाउँला, वा कसैले पनि नजिते एउटा मिलिजुली संस्कृतिको अभ्यास हामी गरौँला। त्यो त हामी गर्दै जाउँला नि। तर निर्वाचन हुने परिपाटी र संविधानको क्रियाशीलता आजको प्रमुख आवश्यकता हो। यो आवश्यकताको लागि हामीले लडाइँ लडिरहेका हौँ। यहाँहरूले भन्नुभयो, मैले अगाडि त्यसैसँग जोडेर नै यो जिम्मेवार जुन द्वन्द्वको स्थिति सडकमा देखिराखेको छ र त्यसले भोलिको दिनमा निम्त्याउन सक्ने सम्भावित परिणामलाई लिएर जिम्मेवार को हुने? होइन, हामी त भन्यौँ नि, हाम्रो तर्फबाट कुनै पनि खालको स्थितिलाई भड्काउने र गलत खालको अभ्यास गर्ने कुरा हामीबाट हुँदैन। किन हामी जिम्मेवार राजनीति गरेको नेपालको कम्युनिस्ट आन्दोलनको मूलधारको रूपमा हामी विकसित भएर आएका छौँ। त्यसो भएको हुनाले हामीबाट त्यस्तो कुरा हुँदैन। अब सरकार पक्षबाट कस्तो खालको हत्कण्डा अपनाइन्छ, किनभने राम्रो त देखिएन सङ्केत। नागरिकहरूको अगुवाहरूको आन्दोलनमा जुन खालको व्यापक दमन भयो, यो आन्दोलनमा पनि हामी शान्तिपूर्ण प्रक्रियामा रहँदै सरकारले व्यापक दमन गर्यो भने र त्यसबाट जुन खालको एउटा परिस्थितिको निर्माण हुन्छ, त्यो त सरकारले जिम्मा लिनु पर्यो। तर हाम्रो तर्फबाट हामी चाहिँ यो आन्दोलन शान्तिपूर्ण आन्दोलन हो र यो आन्दोलन हामी सभ्य तरिकाले आफ्ना विचारहरूलाई अभिव्यक्त गर्छौँ र विचार अभिव्यक्तिका क्रममा सरकारले दमन गर्यो, अनावश्यक किसिमको हत्कण्डा अपनायो भने त्यसको प्रतिरोध पनि हामी गर्छौँ। तर हाम्रो दायरा शान्तिपूर्ण हुन्छ र सरकारले स्थितिलाई एउटा गलत दिशामा लग्यो भने त्यसको जिम्मेवार सरकारले नै लिनुपर्छ। अब चाहिँ निर्वाचन आयोगमा यहाँहरू आधिकारिकताको लागि पुग्नुभयो। निर्वाचन आयोगले अध्यावधि गर्न पहिलो चरणमा मानेन। अहिले यहाँहरू राजनैतिक दल सम्बन्धी ऐन 2073लाई नै लिएर त्यसका दफा 44 र 43 को कुरा सहित यहाँहरू अहिले निर्वाचन आयोगमा पुग्नु भएको छ। सर्वोच्च अदालतमा हेऱ्यो भने सर्वोच्च अदालतमा पनि विषय बहसमा त लगातार भइराखेको छ, तर जुन रूपमा अगाडि बढ्नुपर्ने थियो मानिसहरूले किन विलम्ब भइराखेको होला? यो त दिन रात लगाएर भए पनि छिटोभन्दा छिटो यो विषयमा चाहिँ फैसला आउनुपर्ने भन्ने कुरा पनि गरिराखेका छन्। यहाँहरूले कसरी हेरिराख्नु भएको छ त्यहाँ भइराखेको बहस र पार्टीको आधिकारिकताको विषयलाई लिएर चलिराखेको जुन द्वन्द्वको स्थिति, तानातानको स्थिति, निर्वाचन आयोग आफै पनि अहिले अलमलमा परिराखेको जुन देखिएको छ, यहाँहरूले यसलाई स्वाभाविक मान्नु भएको छ कि अलि अस्वाभाविक जस्तो छ? होइन, हेर्नुहोस्, अब यसमा कुरा के हो भने निर्वाचन आयोगले को अध्यक्ष को महासचिव कता छन् भन्ने कुरालाई हेर्ने होइन। विगतको परम्परा पनि त्यस्तो होइन। मूलत महाधिवेशन पछिको सबभन्दा ठुलो र शक्तिशाली निकाय भनेको केन्द्रीय समिति हो। हामीले विधानमा नै व्यवस्था गरेर 441 जनाको केन्द्रीय समिति भनेर भनेका छौँ र 441 मध्ये हामी को कता छौँ त भन्दा झन्डै 2/3 भन्दा बढी सङ्ख्या नेपाल कम्युनिस्ट पार्टीको मूलधारमा छ।
त्यसलाई आधार मानेर हेर्दा निर्वाचन आयोगले कतिपय प्रक्रिया पुर्याउनु पर्ने कुराहरू होलान्, त्यो पुर्याउनु पर्ने परिस्थिति पनि होला। तर ब्ल्याक एन्ड व्हाइट कुरा के हो भने केन्द्रीय कमिटीको सदस्यमा जसको बहुमत छ, जुन सङ्ख्यामा बहुमत देखिएको छ, त्यसलाई हेरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा र त्यसले निर्वाचनमा प्रयोग गर्दै आएको चुनाव चिन्ह सूर्य नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधारलाई दिनुपर्छ। त्यसमा विलम्ब गर्नु हुँदैन, किन प्रचलित मान्यता पनि त्यही हो, विगतमा पनि त्यही खालको अभ्यास हुँदै आएको छ र हाम्रो संवैधानिक व्यवस्था पनि त्यही हो भन्ने कुरालाई हामीले जोडदार ढङ्गले उठाएका छौँ। अब यसमा यो वा त्यो बहानामा राज्य शक्तिको एउटा शक्तिको छाया हामीले देख्न बाध्य हुनु पर्यो भने त्यसले उत्पन्न गर्ने परिणाम पनि राम्रो हुँदैन। बढिराखेको छ नि, यो स्वाभाविक छ होइन। अब यो हेर्नुहोस्, दुई तिनवटा कुराहरू हामीले यसमा नजिकबाट हेरिरहेका छौँ। किन ढिलाइ भइरहेको छ, किन निर्णय गर्नको निम्ति अब अलि आँट आएको छैन, अनेक शङ्काहरू उब्जिएका छन्। अब सर्वोच्च अदालतको सन्दर्भमा पनि बहसहरू भएका छन्, ठिक छ, बहसहरू हुनु राम्रो कुरा हो। तर जुन खालको सङ्क्रमणकालीन अवस्थालाई लम्ब्याउनको निम्ति लम्बिएको छ, त्यसले अनेक खालका शङ्का उपशङ्काहरूलाई, अनेक खालका दाउपेचहरूलाई एउटा ठाउँ दिने अवस्था त रहँदैन। हामीलाई त्यहाँ शङ्का लागिरहेको छ, किनभने प्रतिनिधि सभा विघटनको कुनै पनि अधिकार प्रधानमन्त्रीलाई छैन भन्ने कुरा कानुनको विद्यार्थी नभए पनि आम सचेत नागरिकले बुझेकै विषय छ। किन संविधानका त कुनै पनि धारामा विघटन सम्बन्धी अधिकार दिइएको छैन, होइन? त्यसो भएको हुनाले यसमा धेरै लामो बहस गरेर, लामो छलफल गरेर सङ्क्रमणकालीन अवस्थालाई लम्बाउनु भनेको अनेक शङ्का उपशङ्काहरू मानिसहरूले टिप्पणी गर्छन्। यसलाई चाँडो फैसलाको बिन्दुमा पुर्याउनको निम्ति यहाँहरूको नेतृत्वबाट पनि यो एउटा सम्पूर्ण प्रक्रिया चाहिँ सेटिङ अन्तर्गत भइराखेको भनेर प्रधानमन्त्री ओली र उहाँ निकटका व्यक्तिहरूले तल्लो तहसम्म प्रचार गरिराखेका छन्। त्यसकारण हामी सर्वोच्च अदालतलाई पनि यो विषय चाहिँ सूचित गर्न चाहन्छौँ भन्ने कोडबाट जुन कुराहरू आइराखेको छ, पहिला यहाँहरूले जुन कुरा उताबाट सुनिराख्नु भएको छ नि, त्यसमा सत्यताको यहाँहरू आफैले पनि विषयवस्तुलाई हेर्दै गर्दाखेरि र पुस 5 देखि आजको दिनसम्म आइपुग्दाखेरि भइराखेको व्यवहारलाई चाहिँ अलिक फरक ढङ्गले हेर्नु भएको छ कि आजको दिनमा चाहिँ स्थिति त्यस्तै हो? अब यसो हेर्दाखेरिमा के देखिन्छ भने ढिलाइ किन भइरहेको छ, ब्ल्याक एन्ड व्हाइट कुरालाई पनि टक्क तपाईँको चाहिँ निर्णयमा किन पुग्न सकेको छैन निर्वाचन आयोग भन्ने तपाईँको चाहिँ कुरालाई घोत्रिएर हेर्दा आम मानिसहरूले अनेक खालका शङ्का उपशङ्काहरू गरिरहेका छन्। अब त्यसमा अलिकति ठाउँ कतै मिल्यो कि भन्ने हामीलाई पनि लागिरहेको छ निर्वाचन आयोगकै गतिविधिले गर्दा। अब हेर्नुहोस्, यो देशमा कानुन छ, ऐनहरू छन्, मूल संविधान क्रियाशील छ भने जे चिज आम मान्छेले महसुस गरेका छन्, जे चिज संविधानले स्पिरिट र अक्षरमा अभिव्यक्त गरेको छ, त्योभन्दा बाहिर गएर निर्णय गर्ने कुरा चाहिँ हामी सम्भावना देख्दैनौँ। यदि त्यस्तो भइहाल्यो, मैले अघि पनि भने सेटिङकै प्रसङ्गको कुरा गर्नुभयो, यदि त्यस्तो भइहाल्यो भने, न्याय मर्यो भने यत्रा राजनीतिक शक्तिहरू, यत्रा राजनीतिक दलहरू, यत्रो नागरिक समाज, आजको सचेत तपाईँको जनसमुदाय यत्तिकै चुप लाएर बस्नेवाला छैन। त्यसको पनि प्रतिवाद हुन्छ र मलाई विश्वास छ कि न्यायालयले र संवैधानिक निकायले यी सबै कुराहरूलाई हेरेर न्याय सम्पादन गर्नेछन् र त्यसमा चाहिँ सरकारको तर्फबाट गरिएका भनिएका जस्ता खालका पावरको एक्सर्साइज भयो भनेर भन्ने हल्ला सुनिन्छ, ती निरर्थक साबित हुनुपर्छ। तर यहाँहरूले त्यसको चाहिँ जवाफ दिने भन्दै गर्दाखेरि जति बेला प्रधानमन्त्रीको रूपमा आफ्नो कार्यभार सम्हालिराख्नु भएको थियो, उहाँलाई जवाफदेही बनाउनु पर्यो भनेर यहाँले अहिले नेतृत्व मानिराखेको समूहले चाहिँ लगातार पार्टीको बैठकको लागि आह्वान गर्यो, आग्रह गर्यो, प्रधानमन्त्रीबाट त्यो अस्वीकार भइरह्यो। त्यसपछि आजको दिनसम्म आइपुग्दाखेरि यहाँहरूले जे कुरा यो भयो भने हामी चुप लागेर बस्दैनौँ भनिराख्नु भएको थियो नि, प्रतिनिधि सभाको विघटन यहाँहरूले आधिकारिकताको लागि गरिराखेको मागदाबीमा अहिलेसम्म पनि त्यो प्राप्त नगरिराखेको स्थिति, पछिल्लो समय संवैधानिक अङ्गमा नियुक्ति भइसकेपछि चाहिँ अब त्यसमा सभामुखले त्यो कुरालाई सक्कल ती कागजातहरू संवैधानिक परिषदमै पठाएको भने पनि
अहिले नै अब जुन तरिकाले चाहिँ यो नियुक्त भएर पद बहाल गरिसकेको अवस्था जुन देखिएको छ, यसले त यहाँहरूले चाहिँ भनि चाहिँ राख्नु भएको छ, तर यहाँहरूसँग त्यो साँच्चैकै गर्न सक्ने सामर्थ्य आजको दिनमा छ कि छैन भन्ने पनि प्रश्न उठ्छ क्या। यस्तो हुन्छ मदनजी, हेर्नुहोस्, जो व्यक्तिले पार्टीको प्रणालीलाई मान्दैन, जो व्यक्तिले पार्टीको विधानलाई मान्दैन, जो व्यक्तिले पार्टीको बहुमतको निर्णयलाई मान्दैन, विधिलाई मान्दैन, पार्टीभित्र लोकतान्त्रिक प्रक्रियालाई मान्दैन, उहाँले मुलुकको संविधानलाई पनि मान्नुहुन्न, मुलुकको विधि र प्रणालीलाई पनि मान्नुहुन्न, र मुलुकले खोजेको आवश्यकतालाई पनि बोध गर्नुहुन्न। त्यस्तो लिडरसिपबाट पार्टीभित्र लोकतान्त्रिक प्रक्रियाहरू नमान्नेले मुलुकको लोकतान्त्रिक प्रक्रिया र संविधानलाई मान्दैन भन्ने कुरा यो चाहिँ सर्वव्यापी सत्य कुरा हो। किनभने विधान मान्ने मान्छेले पार्टीभित्र नि मान्छ, देशभित्र नि मान्छ। त्यसको प्रतिरोधमा अब प्रतिरोध भनेको के हो भन्नुहुन्छ भने पार्टीभित्र हामीले आन्तरिक जीवनलाई सुदृढ गर्नको निम्ति र प्रधानमन्त्री केपी शर्मा ओली तत्कालीन हाम्रो अध्यक्षले गर्नुभएका गैर तपाईँको चाहिँ प्रणालीगत कुराहरूलाई, विधिका कुराहरूलाई हामीले हाम्रा नेताहरूले आफ्नो ठाउँमा जोडदार ढङ्गले उठाउनु भयो, उठाउनु पर्ने आवश्यकता पनि भयो र उठाउनु भयो। उठाउनुको अर्थ के हो भने पार्टीलाई सही ट्र्याकमा लिएर जाउँ, पार्टी लोकतान्त्रिक भयो भने, पार्टीभित्र विधि विधानलाई मानियो भने मुलुकमा पनि एक खालको मेसेज हामीले दिन सकिन्छ भनेर लडाइँ लडिरहनु भयो। अब लडाइँ लड्नुको अर्थ के हो भने सुधारिएर जाउँ भन्ने कुरा, तर त्यसमा उहाँ सुधारिने सम्भावना देखिएन। हठात रूपमा उहाँले प्रतिनिधि सभाको विघटन गर्नुभयो। त्यसपछिको स्थिति त अब हामी सबैले देखिरहेकै स्थिति छौँ। हिजो पार्टीभित्र आन्तरिक जीवनमा हामीले लड्यौँ र आज मुलुककै बिचमा सङ्कट आइसकेपछि हामी सडकमा आयौँ। प्रतिरोध त हामीले पार्टीभित्र पनि गऱ्यौँ र अहिले सडकमा पनि हामी गरिरहेका छौँ। अब अधिकतम तपाईँको चाहिँ आन्दोलनको, शान्तिपूर्ण आन्दोलनका अधिकतम चरणहरू हामीले सार्वजनिक गर्नुपर्ने, त्यसमा सहभागी हुनुपर्ने आवश्यकता देखा पर्यो। प्रधानमन्त्रीको कदम चाहिँ यहाँले अगाडि कार्यक्रमको सुरुवाततिर पनि केही रूपमा सङ्केत गर्नुभएको थियो कि यो संविधानको उपलब्धिको रूपमा भनेर अर्थाइएका गणतन्त्रको कुरा, संघीयताको कुरा, समानुपातिक समावेशिताको कुरा, यो कुरामा चाहिँ अब आक्रमण हुन थालिसकेको छ र संविधानका यी उपलब्धिहरू पनि खतरामा पर्यो र यी गुम्न सक्ने सम्भावना चाहिँ प्रचुर मात्रामा छ यदि अहिले जसै प्रधानमन्त्री अगाडि बढिराख्नु भएको छ भनेर जुन आशंका गरिराख्नु भएको छ नि। अब कदम यतिमा मात्रै रोकिएला कि कहाँसम्म पुग्ला यो? हेर्नुहोस्, अब यो पहिलो कुरा त संविधानको मूल मर्ममाथि प्रहार भएको छ, प्रतिनिधि सभा विघटन गरेर। दोस्रो, संवैधानिक परिषदमा नियुक्तिहरूबाट दोस्रो खालको प्रहार सुरु भएको छ र यो प्रहारको सिलसिला अगाडि बढ्छ। हेर्नुहोस्, म त्यो देख्छु, किनभने उहाँका अभिव्यक्तिहरू जुन हिसाबले आइरहेका छन्, सरकारका अभिव्यक्तिहरू जुन हिसाबले आइरहेका छन्, यसले मुलुकमा थप दुर्घटनाका स्थितिहरू लिएर आउँछ भन्ने कुरामा हामीले चाहिँ आशंका गर्ने प्रशस्त ठाउँहरू छन्। मुलुकमा लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकास हुने त कुरा छोड्नुहोस्, यसमाथि प्रहार हुने भयो, सङ्घीयतामाथि प्रहार हुने भयो, धर्मनिरपेक्षतामाथि प्रहार हुने भयो र मुलुकभित्रको लोकतान्त्रिक अधिकारहरूलाई सुदृढ गर्ने दस्तावेजमाथि, संविधानमाथि प्रहार हुने भयो र सरकारले संविधानको रक्षा गर्ने कुरामा कुनै पनि प्रगतिशील कदम चाल्नेवाला छैन र मुलुकलाई थप दुर्घटना र अराजकताको स्थितिमा, सङ्कटको भूमिमा फसाउने काम चाहिँ हुनसक्छ। धेरै मात्रामा तपाईँको चाहिँ मुलुक दलदलमा फस्छ र यसमा चाहिँ अनेक खालका समस्याहरूको सामना गर्न मुलुक बाध्य हुन्छ भन्ने कुरामा चाहिँ प्रशस्त ठाउँ देखिन्छ। कार्यक्रमको लगभग अन्तिममा छु। अन्तिममा चाहिँ आगामी दिन कसरी जाने देख्नुहुन्छ? यहाँहरू सडक सङ्घर्षमा हुनुहुन्छ, सरकारबाट पनि एकपछि अर्को कदमहरू चालिराखेको अवस्था छ, कसरी अगाडि बढ्ला? मुलुक संविधानको हिसाबले सही ट्र्याकमा चल्छ, प्रतिनिधि सभा पनि पुनर्स्थापना हुन्छ र निर्वाचन आयोगले पनि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाको मूलधारलाई आफ्नो वैधानिकता र चुनाव चिन्ह सूर्य पनि दिन्छ र प्रतिगमनकारी सोचका आधारमा चल्नुभएको प्रधानमन्त्री उहाँ चाहिँ पछाडि हट्नुपर्छ र जनताको शक्तिले संविधानको रक्षाको निम्ति आफूलाई अगाडि लिएर आउनेछ र प्रतिगमनका
सबै खालका कदमहरूलाई निस्तेज पार्नेछ र संविधान सही ट्र्याकबाट अगाडि बढ्नेछ। मुलुकको लोकतान्त्रिक गणतन्त्रको कुनै विकल्प छैन, संविधानको पनि कुनै विकल्प छैन र मुलुकलाई एउटा स्थिर रूपबाट अगाडि बढाउनको निम्ति एउटा प्रशस्त सम्भावना देखिन्छ। त्यसको लागि सबभन्दा ठुलो शक्ति भनेको आन्दोलन र दबाब हो, जनताको दबाब हो। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद मदनजी, मेरो तर्फबाट। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेकपाका केन्द्रीय सदस्य रविन्द्र अधिकारी। उहाँसँग आज हामीले समसामयिक राजनैतिक विषयमै केन्द्रित रहेर संवाद गऱ्यौँ। आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।